दार्जीलिङ नगरपालिका कर्मचारी संगठनले भोलिदेखि दार्जीलिङ नगरपालिका क्षेत्रको मैला नउठाउने चेतावनी दिएको छ भने पानी र स्ट्रीट लाइट सेवा पनि ठप्प बनाउने भएको छ। विशेष नगरपालिका कर्मचारी संगठनका मागहरू राज्य सरकारले पूरा नगरेको विरोधमा नै संगठनले भोलिदेखि अनिश्चितकालीन हडतालको चेतावनी दिएको हो, जस अन्तर्गत पानीको सेवा, स्ट्रीट लाइटको सेवा ठप्प बनाउने, मैला नउठाउने संगठनकी महासचिव दीपिका गुरुङले घोषणा गरेकी छन्। हामीले नमस्कार, है, प्रथम त तपाईँलाई स्वागत छ। म दीपिका गुरुङ, दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको जेनरल सेक्रेटरी, र जुन चाहिँ हाम्रो टिम क्यालकाटा जानुभएको थियो, है, उहाँहरूले जुन चाहिँ मिटिङ बस्नुभयो त्यो असफल भएको कारणले चाहिँ हामीले भोलिदेखिको स्ट्राइकमा जाँदैछौँ, त्यही कारण तपाईँहरूलाई बोलाएको। के कस्तो खालको स्ट्राइक? यो चाहिँ इन्डेफिनेट स्ट्राइक हो। जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हामी यत्तिकै यथावत राख्नेछौँ यो स्ट्राइकलाई। त्यसमा हाम्रो अफिस, स्ट्रिट लाइट, वाटर वर्क्स र कन्जर्भेन्सी डिपार्ट बन्द रहनेछ। तपाईँहरूको डिमान्ड चाहिँ के छ? हाम्रो डिमान्ड चाहिँ जुन चाहिँ हाम्रो 334 जनाको, है, डेली वेजेस वर्करलाई पर्मानेन्ट गराउनु पर्ने, अनि 110 जनाको पोस्ट फ्याक्टर एप्रुभल हुनुपर्ने। तपाईँहरूले विगतमा पनि स्ट्राइक गर्छु भनेर यसरी एउटा चेतावनी दिनुभएको थियो सरकारलाई, तर के भएर कसो भएर तपाईँहरूले फेरि त्यो विथड्र गरिहाल्नुहुन्छ है? अन्त तपाईँहरूले त्यो विथड्र गर्नुको कारण चाहिँ योपालि त्यस्तो हुँदैन? हामीले विथड्र गर्नुको कारण चाहिँ त्यति बेला हामीलाई एडिएम सरले बोलाउनु भएर, है, एसडिएफ सरले बोलाउनु भएर उहाँले हामीलाई क्यालकाटा जानुको लागि भन्नुभयो। त्यति बेला हामी मानेनौँ र हामीलाई लिखित रूपमा दिनुभएको थियो। हामी क्यालकाटा गयौँ, म पनि लगायत गएको थिएँ, है, स्वयं, अनि त्यहाँनिर यहाँबाट हामीलाई लेटरहरू लिएर आउनु भन्नुभएको थियो, जुन चाहिँ हाम्रो उतानिर नपुगेको कागजपत्रको लागि हामीले पेपर्सहरू लिएर योपालि जुन चाहिँ जानुभएको थियो त्यसमा चाहिँ त्यहाँनिर एकदमै हाम्रो जुन चाहिँ मिटिङ भयो त्यो चाहिँ असफल बन्यो। त्यसले गर्दा चाहिँ हामी योपालि चाहिँ हामी रोकिने छैनौँ र हामीलाई जुन चाहिँ हामीलाई पनि दुःख लागिरहेको छ, है, त्यसमा दसैँको मुखमा हामी स्ट्राइकमा जाँदैछौँ तर पनि हामी भुक्त भोगिछौँ। तपाईँहरूले पनि अब सबैजनाले बुझिदिनुहुन्छ होला यसलाई, है। भनेपछि पानीहरू पनि अब भोलिदेखि आइँदैन? भोलि 6 बजी बिहानदेखिको चाहिँ पानी, बत्ती, मैला उठ्ने छैन, अनि अफिस पनि, एमई डिपार्ट पनि बन्द छ। टुरिस्टको सिजन पनि आइरहेको छ, है, फेस्टिभलको सिजन पनि आइरहेको छ, त्योमा त मैला पनि पुरै हुन्छ, सफा गर्छ प्लस टुरिस्टले पनि, अनि त्योमा चाहिँ तपाईँले कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ? हेर्नुहोस्, हामीले पब्लिकलाई, है, जुन चाहिँ यहाँको समाजहरूलाई, है, एनजिओजहरूलाई हामीले सबैले हामीले हाम्रो दुःख बुझिदिनुहोस्, हाम्रो लागि केही तपाईँले पनि पहल चलाइदिनुहोस् भनेको थियो। त्यसमा उहाँहरूले पनि केही पनि गरिदिनु भएन, सायद उहाँहरूले पनि स्ट्राइकै चाहनु भएको होला, है, जहाँसम्म हामीलाई लाग्यो पब्लिकको पनि हामीलाई सपोर्ट हुन्छ होला, र हामी स्ट्राइकमा नगइन्जेलसम्म चाहिँ काहीँ न काहीँ खबर पुग्ने छैन, यो बङ्गाल सरकार हल्लिने छैन भन्ने चाहिँ हामीलाई लाग्यो, र चाहिँ हामी भोलिदेखि चाहिँ स्ट्राइकमा नै जानेछौँ। कस्तो खालको स्ट्राइकमा जानु? स्ट्राइक चाहिँ यो इन्डेफिनेट, मैला उठ्ने छैन, पानी चल्ने छैन, बत्ती बन्द रहनेछ, अनि अफिस बन्द रहनेछ, अनि एमई डिपार्ट बन्द रहनेछ, इन्जिनियरिङ डिपार्ट। भोलिको दिनमा तपाईँहरूलाई फेरि डिएमए कसैले बोलाएर यस्तै प्रकारले नेगोसिएसन गरौँ भन्यो भने तपाईँहरू मान्नुहुन्छ? हामीलाई यो जुन चाहिँ हाम्रो दुइटा डिमान्ड छ त्यो फुलफिल हुनु पऱ्यो, अन्तमा चाहिँ हामी मान्छौँ। पहिला यो कन्टिन्युली जान्छ? हजुर। सपोज यो स्ट्राइक कन्टिन्युली गएर पनि तपाईँहरूको डिमान्ड फुलफिल भएन भने? त्यति बेला त अब काहीँ न काहीँ केही हदसम्म यो पुग्नु जाला, त्यही दिन जालसम्म, है, हेरौँ। किनभने 2 दिनदेखि 3 दिन मैला उठेन भने, पानी पाएन भने, पब्लिकले स्ट्रिट लाइट बलेन भने, र म्युनिसिपालिटी अफिस बन्द रह्यो भने काहीँ न काहीँ हदसम्म त सरकारलाई यसको दुःख भोग्नुपर्नेछ भन्ने हामीलाई पनि आशा छ, र सरकारलाई पनि लाग्छ होला, पब्लिकले पनि अब चाहिँ बुझ्नुहुन्छ होला सायद। तपाईँहरू टोटल वर्कर्स कति हुनुहुन्छ? हामी टोटल वर्कर्स 419 जना डेली वेजेस। डेली वेजेसमा कहिले कहिलेदेखिको छ? हामीलाई यहाँनिर 27 वर्ष डेली वेजेस गर्नेहरू पनि हुन्छ, जसको चाहिँ एज पनि पार भइसकेको छ, उहाँहरूको पनि भविष्यको कुरा छ यसमा। 27 वर्षसम्म पनि पर्मानेन्ट नभएको कामलाई चाहिँ तपाईँहरूले यो इन्डिपेन्डेन्ट स्ट्राइक गरेर 1-2 हप्तामा हुन्छ भन्नु कस्तो प्रकारले यसलाई चाहिँ सम्झाउनु? होइन, हामीले 27 वर्षसम्म पुग्ने मान्छेहरूको लागि त, है, उहाँहरूको त एज बार पनि भइसकेको छ, उहाँहरूको लागि केही न केही चाहिँ हामीले माग राखेको छौँ, है। तर पनि अहिले घरि पनि हाम्रो 10-15 वर्ष गर्ने सानै जसको चाहिँ उमेर गइसक्यो, है, जसको फेरि पनि भोलिको दिनमा एज बार भएर जान्छ, उहाँहरू पढेकै थियो, उहाँहरू म्युनिसिपालिटीमा लागेर केही न केही पाउँछु भन्ने आशा थियो, है, उहाँहरूको लागि हामी यो लडाइँ लड्दैछौँ। किनभने हामीले अब हिजोसम्म चुप्प लागेर बस्यौँ, आजको दिनमा पनि हामी चुप्प लागेर बस्यौँ भने चाहिँ हाम्रो केही नहुने रहेछ। अलिक जुन चाहिँ तपाईँले डेली बेसिसमा काम गर्नुहुँदैछ, पाउनुहुन्छ? हामीले पर मन्थ डेलीको हिसाबले 217 रुपियाँ गरेर पर डे,
तपाईँहरूको कतिवटा चाहिँ यो एसोसिएसनहरू होला दार्जिलिङ म्युनिसिपालिटीमा? दार्जिलिङ म्युनिसिपालिटीमा दुइटा दुइटैको सम्मति स्ट्राइकमा हामीले उहाँहरूसित अहिले सल्लाह गऱ्यौँ है, उहाँहरूको सेक्रेटरीसित जेनरल सेक्रेटरीसित रवि मङ्गरसित, उहाँले उहाँ आज हुनुहुँदैन रहेछ अफिसमा, उहाँले तर पनि भोलिदेखिको आएर हामीले हामीलाई सपोर्ट गरिदिनुहोस्, किनभने एउटै अफिस हो एउटै डिमान्ड हो, सबैजना उहाँहरू पनि भुक्तभोगी नै हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो नि है हाम्रो टोली क्यालकाटा गएको छ र हाम्रो मिटिङ विफल भयो भनेर, कोसँग चाहिँ मिटिङ भएको र तपाईँहरूको टोली चाहिँ को चाहिँ गएको छ उता? हाम्रोमा अफिसबाट सेक्रेटरी सर जानुभएको छ हाम्रो मिस्टर सिपी राई, चन्द्र प्रकाश राई, र हाम्रो एडभाइजर सर हुनुहुन्छ किरण तामाङ, अनि हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ अनुप लामा, अनि हाम्रो एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ प्रणय शर्मा। अच्छा, कोसँग चाहिँ मिटिङ भएको उता चाहिँ? उहाँ चाहिँ जिएलबी डाइरेक्टर। ओके, के भन्नुभयो उहाँबाट? उहाँबाट चाहिँ उहाँले चाहिँ एकदमै अब यो हामीले 5-6 दिन पर्खेर हामी पठाउँछौँ भन्नुभयो, र अब यत्रो दिन नपठाएको चाहिँ हामी दुईपल्ट यो हालैमा पनि दुईपल्ट गयौँ है, त्यसमा पनि नपठाएको चाहिँ अब 5 दिनमा चाहिँ हामीले पर्खेर केही पनि एन्सर पाउने छुइनँ भन्ने हामीलाई लाग्यो र चाहिँ हामी स्ट्राइकमा जान्छौँ। अहिले हामी पोस्टरिङ गर्दैछौँ, यसमा तपाईँहरूलाई अझै भन्न चाहन्छौँ, हामीले यो इन्जेक्सन जुन चाहिँ कोभिडको इन्जेक्सन लगाइँदैछ त्यो चाहिँ क्यापिटल हलमा त्यो खुला रहनेछ, र जुन चाहिँ बोइज म्युनिसिपल स्कुलमा फोटो खिचिँदैछ स्वास्थ्य साथीको त्यो खुल्ला रहनेछ, त्यो बाहेक अरू सबै बन्द।